आज चाहिँ हामी आज फर्स्ट क्लास कोही हुनुहुन्छ भने जस्ट लेटेकको इन्ट्रोडक्सन दिनुपर्दा चाहिँ वर्डमा हामीले जे काम गर्छौँ त्यो डकुमेन्ट प्रिपेरेसन गर्ने चाहिँ लेटेकमा चाहिँ विथ युजिङ कमान्ड है कमान्ड युज गरेर एउटा ल्याङ्ग्वेज हो लेटेकको आफ्नै ल्याङ्ग्वेज छ त्यो ल्याङ्ग्वेज युज गरेर हामीले कोडिङ लेख्छौँ र त्यो कोडिङलाई कम्पाइल गरे पछाडि चाहिँ हामीले पिडिएफ जेनेरेट गर्छौँ यति बुझ्नुभयो भने खासै फरक पर्दैन इन्ट्रोडक्सनको लागि लेटेक के हो भन्दा चाहिँ कसरी गर्ने भन्ने कुरा त हामी अब कोडिङमा नै गरि नै हाल्छौँ मैले कुराहरूलाई सबै स्किप गरेँ अस्ति हामीले फर्स्ट क्लासमा गरिसकेको थियौँ र आज बेसिक कुराहरूबाट र आज हामी एउटा डकुमेन्टको स्ट्रक्चर नै बनाउँछौँ डकुमेन्ट चाहिँ कस्तो हुन्छ त्यो त्यसलाई कसरी कन्ट्रोल गर्ने होइन मार्जिनहरूदेखि लिएर पेपर साइजहरू कसरी मेन्टेन गर्ने भन्ने कुरा चाहिँ आज हामी गर्छौँ सो त्यसको लागि चाहिँ सम बेसिक भनेर मैले केही बेसिक कुराहरू सुरुमा गरौँ होइन कोडिङ लेख्नुभन्दा अगाडि थाहा पाउनु पर्ने कुराहरू के छन् त भनेर चाहिँ मैले यो सानो स्लाइड बनाएको छु तपाईँहरूले अगाडि नोट कपी छ भने केही कुराहरू टिप्दा पनि हुन्छ यो एउटा दुईवटा इम्पोर्टेन्ट कुराहरू चाहिँ र फर्स्टमा चाहिँ हाम्रो सम बेसिकको फर्स्ट पोइन्ट भनेको कमान्ड भन्ने छ हामीले यो मार्कअप ल्याङ्ग्वेजको यो लेटेकको कोडिङ लेख्दा हरेक कमान्ड चाहिँ ब्याक स्ल्यासबाट स्टार्ट हुन्छ मैले अस्ति पनि भनेको थिएँ र हामीले युज गरेर पनि हेरिसकेको छौँ कुनै पनि कमान्डमा ब्याक स्ल्यास छुट्यो भने चाहिँ हाम्रो कोडिङ चाहिँ रन हुँदैन होल कोडिङ चाहिँ अब के हुन्छ इरर आउँछ सो यहाँनिर टुडे भन्ने छ नि त्यसमा ब्याक स्ल्यास हटाउनु भयो भने तपाईँको त्यो रन हुँदैन इरर आउँछ अर्को भनेको फर एक्जाम्पल पेज ब्रेक भन्ने छ यो कमान्ड आज युज गरौँला यसको फङ्सन के हो भनेर पनि आज हेरौँला सो यसमा पनि ब्याक स्ल्यास छ है सो फर्स्ट पोइन्ट चाहिँ थाहा टु टाइप्स अफ कमान्ड है दुईटा टाइपको कमान्ड हुन्छ एउटा कमान्ड भनेको ब्याक स्ल्यास टुडे होइन छैन र अर्को सेकेन्ड टाइपको कमान्ड भनेको चाहिँ जस्तो ब्याक स्ल्यास टाइटल हामीले अस्ति युज गरेको थियौँ नि ब्याक स्ल्यास टाइटलमा चाहिँ के छ त यो कर्ली ब्रेसेसभित्र चाहिँ सर्टेन प्यारामिटर्स हुन्छ त्यो चाहिँ सेकेन्ड टाइपको कमान्ड भयो सो अर्को बुझ्नुपर्ने कुरा चाहिँ टु टाइप्स अफ कमान्ड छ फर्स्ट कमान्डमा कुनै पनि आर्गुमेन्ट अर प्यारामिटर्स हुँदैन जस्ट ब्याक स्ल्यास लेख्ने कमान्ड नेम लेख्ने सकियो सेकेन्ड टाइप अफ कमान्डमा चाहिँ आर्गुमेन्ट पनि हुनसक्छ हामीले अस्ति युज गरेको टाइटल भनेर युज गरेको थियौँ अथर भनेर युज गरेको थियौँ यो ब्याक स्ल्यास यो कर्ली ब्रेसेसभित्र चाहिँ अब प्यारामिटर्स के राख्न मन छ टाइटल हो भने टाइटल जुन डकुमेन्ट छ त्यसको टाइटल के हो त्यो राख्न सक्नुहुन्छ अथरको ठाउँमा अथरको नाम राख्न सक्नुहुन्छ र अर्को भनेको सेक्सन भन्ने छ यो आज हामी युज गर्छौँ सेक्सन भनेको के हो है त यो कुरा चाहिँ मेन कमान्डमा बुझ्नुपर्ने कुरा के त तिनवटा कुरा फर्स्ट पोइन्ट हरेक कमान्ड ब्याक स्ल्यासबाट स्टार्ट हुन्छ सेकेन्ड पोइन्ट देयर आर टु टाइप्स अफ कमान्ड एउटा चाहिँ विदाउट आर्गुमेन्ट युज गर्ने अर्को भनेको चाहिँ विथ आर्गुमेन्ट्स अर प्यारामिटर्स है यति कुरा चाहिँ बुझ्नु पर्यो कमान्डमा सो सेकेन्ड पोइन्ट छ क्लास भन्ने छ है क्लासको बारेमा मैले अस्ति पनि थोरै इन्ट्रोडक्सन गरेको थिएँ सो यसको फङ्सन के हो त होइन त्यो फङ्सन के हो अहिले हामी कोडिङमै गरेर हेर्छौँ होइन रन गराएर नै हेर्छौँ जस्ट फर इक्जाम्पल जियोमेट्री भने चाहिँ विदाउट जियोमेट्री हाम्रो जुन रिक्वायरमेन्ट हुन्छ डकुमेन्टमा निकाल्नु पर्ने त्यो चाहिँ हुँदैन सो यो चाहिँ युज गर्नै पर्ने हुन्छ अर्को ग्राफिक्स भन्ने छ त्यो चाहिँ फिगरहरू इन्सर्ट गर्नको लागि होइन सो प्याकेज भनेको के बुझ्न पर्यो भने प्याकेजले चाहिँ लेटेकको केपेबिलिटीलाई इन्हेन्स गर्छ द्याट मिन्स हाम्रो रिक्वायरमेन्ट अनुसार जुन डकुमेन्टहरू जेनेरेट गर्नको लागि डिफ्रेन्ट खालको कुराहरू राख्नुपर्ने हुनसक्छ त्यसको लागि चाहिँ हामीले प्याकेज युज गर्छौँ र प्याकेज भनेको चाहिँ हामीले जहिले पनि प्रिएम्बल भन्ने पार्टमा डिफाइन गर्छौँ प्रिएम्बल भनेको मैले अस्ति पनि बताएको थियो आज पनि अहिले हामी कोडिङमै हेर्छौँ यो थर्ड पोइन्ट प्याकेज भनेको अहिले यति बुझ्नुहोस् प्याकेज भनेको चाहिँ हाम्रो रिक्वायरमेन्ट अनुसारको डकुमेन्ट जेनेरेट गर्नको लागि प्याकेज युज गर्छौँ सो देयर आर डिफ्रेन्ट प्याकेजेस हामी अब युज गर्दै जान्छौँ बिस्तारै आज एउटा दुइटा युज गरौँला भोलि होइन त्यसरी युज गर्दै जान्छौँ र धेरै छन् आवश्यक परेको बेलामा टक्क खोज्ने अनि युज गर्न सक्छौँ कसरी युज गर्ने भनेर जाने पछाडि त हाम्रो आवश्यक परेको बेला युज गर्न सक्छौँ है अर्को भनेको चाहिँ ओके अब सिन्ट्याक्स छ यो सिन्ट्याक्सहरू तपाईँले टिप्नु भयो नि हुन्छ कपीमा लेख्नु भयो नि हुन्छ अर जस्ट स्क्रिनसट गरे नि भयो है सो कमान्डको सिन्ट्याक्स भनेको मैले अघि भनेको नि ब्याक स्ल्यास सेक्सन ब्याक स्ल्यासबाट स्टार्ट भयो एन्ड टुडे प्याराग्राफ दुईवटा टाइपको यहाँनिर क्लियर छ अर्को भनेको चाहिँ इन्भाइरोमेन्ट भन्ने कुरा बुझ्न जरुरी छ है कमान्डको क्लियर भइसक्नु भयो सो मैले त्यसलाई टाइम दिइनँ इन्भाइरोमेन्ट भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा लेटेकमा
इन्भाइरोमेन्टको चाहिँ युज कहाँ हुन्छ भन्ने कुरा चाहिँ फर्स्टमा त अस्ति मैले फर्स्ट डकुमेन्ट भनेर एउटा कोडिङ लेख्दाखेरि त्यहाँनिर इन्भाइरोमेन्ट भनेर मैले वर्ड युज गरेको थिएँ. बिगिन डकुमेन्ट भनेको स्टार्टिङ अफ मेन कोडिङ होइन, र इन डकुमेन्ट भनेको इन्डिङ अफ कोडिङ है त. सो अब यो बिगिन र इन भनेको चाहिँ इन्भाइरोमेन्टको सिन्ट्याक्स भयो है, यो सम्झिनुहोस्. यो सबै ठाउँमा युज हुने यही नै हो इन्भाइरोमेन्ट चाहिँ. अब बिगिन स्टार्ट भयो, इन भयो, अब त्यो भित्र छ नि, कर्ली ब्रेसेसभित्र छ नि, त्यहाँ चाहिँ इन्भाइरोमेन्टको नेम हुन्छ. त्यसमा डकुमेन्ट पनि हुनसक्छ, पछि तपाईँले इक्वेजनहरू लेख्दाखेरि इक्वेजन हुनसक्छ होइन, फिगरहरू इन्सर्ट गर्दा फिगर हुनसक्छ, टेबल गर्दा टेबल हुनसक्छ होइन. हो त्यो चाहिँ इन्भाइरोमेन्टको नेम धेरै छन्, हामी बिस्तारै युज गर्दै जान्छौँ है. सो इन्भाइरोमेन्ट चाहिँ किन युज गरिन्छ भने डकुमेन्टभित्र सर्टेन फङ्सनहरू गर्नको लागि चाहिँ इन्भाइरोमेन्ट डिफाइन गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ यो युज गर्छौँ. यो चाहिँ अहिलेको लागि यो सिन्ट्याक्स भयो है त इन्भाइरोमेन्टको. अर्को भनेको क्लास. क्लास भनेको एउटा बुक, रिपोर्ट, आर्टिकल, आइट्रिपल ट्रान्जेक्सन, इटिसी. योभन्दा धेरै थाहा पाउन मन लाग्यो भने गुगल गर्न सक्नुहुन्छ है. प्रेजेन्टेसनको बिमर भन्ने हुन्छ, अरू लेटर भन्ने पनि छ, यो पनि मैले अस्ति भने यसलाई धेरै टाइम नदिउँ. र प्याकेज, हाउ टु युज प्याकेज है, सिन्ट्याक्स क्लियर हुन पर्यो सुरुमा. युज प्याकेज ठिक छ. त्यसपछि बिग ब्रैकेटभित्र अप्सन भन्ने छ, र अर्को भनेको चाहिँ प्याकेज नेम भन्ने छ कर्ली ब्रेसेसभित्र चाहिँ है. सो यो प्याकेजलाई कसरी युज गर्ने बुझ्नुहोस् है त. सिम्पल छ, मार्कअप ल्याङ्ग्वेज हो, हामीलाई बुझ्नको लागि सजिलो हुन्छ. युज प्याकेज भनेको छ, द्याट मिन्स हामीले प्याकेज युज गर्दैछौँ. प्याकेज युज गर्नको लागि यो कमान्ड युज गर्नु पर्यो, युज प्याकेज. अनि त्यसपछि के छ त, बिग ब्रैकेटभित्र अप्सन भन्ने छ. त्यो भनेको चाहिँ के हो भने यो प्याकेजको पनि सर्टेन प्यारामिटर्सहरू हुनसक्छ कुनै कुनै प्याकेजमा, तर यो अप्सनल हो है. यो अप्सन भनेर लेखाएको छु नि, त्यो चाहिँ प्यारामिटर्स हुन्छ त्यसमा चाहिँ प्याकेजको, त्यो चाहिँ अब कुनै कुनैमा अप्सनल हुनसक्छ र कुनै कुनैमा चाहिँ हामीले यो युज गर्नुपर्ने हुनसक्छ है. त्यो आज हामी त्यो पनि युज गरेर हेर्छौँ, विथ युजिङ त्यो अप्सन, त्यो प्यारामिटर्स युज गरेर पनि हेर्छौँ र प्यारामिटर्स युज नगरी पनि हामी हेर्छौँ है. अनि प्याकेज नेम भनेको चाहिँ देयर आर डिफ्रेन्ट प्याकेज नेम है, हामीसँग डिफ्रेन्ट प्याकेजहरू छन्. सो त्यो डिफ्रेन्ट प्याकेजहरू मध्ये हामीलाई जुन आवश्यक पर्छ हामीले प्याकेज नेम चाहिँ त्यहाँनिर डिफाइन गर्छौँ, र अहिले हामी त्यो कोडिङमा हेर्छौँ. सो प्याकेजको कुरा यति छ, बुझ्नुहोस् है त. ब्याकस्ल्यास युज प्याकेज भनेको कमान्ड भयो, अप्सन छ, त्यहाँ प्यारामिटर्स हुन्छ प्याकेजको, र प्याकेज नेम जुन प्याकेज युज गर्दैछौँ त्यो प्याकेजको नेम लेख्छौँ कर्ली ब्रेसेसभित्र. यति कुरा क्लियर हुनुहुन्छ मैले भनेकोमा, केही छ सोध्नुपर्ने भन्नुहोस् त, केही छ भने. म अगाडि बढौँ. ओके, ल फर्स्ट डकुमेन्ट इन लेटेक अस्ति गरेको गरिसकेको कुरा हो. आज कसैको फर्स्ट क्लास छ भने त्यो चाहिँ फर्स्ट डकुमेन्ट हो, हामी टाइप गर्दै हेर्छौँ, यसमा धेरै टाइम नदिउँ है त. अर्को आज हामीले गर्ने भनेको चाहिँ पेपर साइज एन्ड मार्जिन भनेर युज गर्छौँ है त. आज हामी यो काम गर्छौँ, अरू पनि गर्छौँ. फर्स्ट काम भनेको चाहिँ पेपर साइज एन्ड मार्जिन भनेको चाहिँ यसको लागि हामीले के गर्नुपर्छ, प्याकेज युज गर्नुपर्छ है. अघिको सिन्ट्याक्स अनुसार हामीले प्याकेज युज गर्छौँ. सो डिफाइन डिफ्रेन्ट पेपर साइजेस है त. हाम्रो के हुन्छ त, पेपर सिकिसके पछाडि अरू काम पनि गर्न मन लाग्यो, सपोज पोस्टर प्रेजेन्टेसन गर्न पर्यो, द्याट मिन्स अर ए वान पेपर साइज निकाल्नु होइन. हामीले लेटेकमा उता एमएसवर्डमा त के सक्छौँ, के गर्न सक्छौँ, जुन साइजको पनि त गर्न सक्छौँ नि त होइन. अनि भिन्दै टुल्स पनि हुन्छ, अनलाइन पनि बनाउन सक्छौँ होइन, तर वर्डमा पनि त बनाउन मिल्छ नि. सो सिमिलरली यसमा पनि के छ त, पेपर साइजहरू चाहिँ डिफ्रेन्ट पेपर साइजहरू छन्. सो त्यो डिफ्रेन्ट पेपर साइजहरू चाहिँ हामीले युज गर्न सक्छौँ, त्यो कसरी युज गर्ने भन्ने कुरा छ. अर्को भनेको सेट मार्जिन छ है. हामीले रिपोर्ट बनाउँदाखेरि चाहिँ कस्तो हुन्छ भने मार्जिनहरू चाहिँ हाम्रो टप मार्जिन कति, बटम मार्जिन कति होइन, लेफ्ट र राइट मार्जिन, यो चाहिँ जुन हाम्रो बाई डिफल्ट चाहिँ मिलिरहेको हुँदैन, तर हामीलाई चाहिँ एज पर रिक्वायरमेन्ट, सपोज अहिले तपाईँहरूले रिपोर्ट बनाउँदै गर्दाखेरि टपमा 1 इन्च, राइटमा 1 इन्च, अनि बटममा 1 इन्च एन्ड लेफ्टमा चाहिँ 1.5 इन्च भनेर युज गरिरहनु भएको छ भने त्यो फर्मेटिङ गर्न सक्नु पर्यो नि त हामीले त होइन. वर्डमा जसरी हामीले त्यहाँ माथि गएर जुन मार्जिनहरू सेट गर्थ्यौँ, यहाँ पनि त गर्नु पर्यो. सो सेट मार्जिनको लागि चाहिँ यो भयो. त्यस पछाडि यो
डट एसटिवाई फाइल भनेको यसको एक्सटेन्सन हुन्छ भन्ने हो, योसँग हामीलाई खासै आवश्यक छैन। युज प्याकेज, युज प्याकेजमा चाहिँ यो मार्जिनको लागि चाहिँ के हुन्छ भने ब्याकस्ल्यास युज प्याकेज, यसको सिन्ट्याक्स लेख्नु भयो भने, हुन त अहिले कोडिङबाटै गराउँला केही फरक पर्दैन है, सो यो सिन्ट्याक्स भयो अघि पनि मैले बताएँ। अर्को भनेको पेपर साइज एन्ड मार्जिन भन्ने छ। सो पेपर साइज एन्ड मार्जिनमा चाहिँ पेपर साइज चाहिँ के हुन्छ भनेर चाहिँ हेर्नुपर्दा चाहिँ हाम्रो ए सिरिज र बी सिरिज भन्ने छ। अहिले यसमा धेरै डेप्थमा नजाउँ हामी, टाइम वेस्ट नगरौँ। तपाईँलाई आवश्यक पर्यो भने तपाईँले हेर्न सक्नुहुन्छ, यो मैले यो जुन रेफरेन्स राखिदिएको छु विकीबाट हेर्न सक्नुहुन्छ। अहिले हामी A4मा काम गर्छौँ, बाई डिफल्ट हामीले डिफाइन पनि गर्छौँ र A1 A2 पनि हामीले युज गरेर कस्तो हुँदो रहेछ भनेर पनि हामीले हेरौँला, त्यसलाई धेरै टाइम लाग्ने होइन। अब यो पेपर साइज र मार्जिनको स्पेसिफिक सिन्ट्याक्स चाहिँ यो हो, हेर्नुहोस् त, ब्याकस्ल्यास युज प्याकेज A4 पेपर भनेर डिफाइन गऱ्यौँ, त्यस पछाडि के गर्यो यतापट्टि जियोमेट्री। मैले अघि नै सिन्ट्याक्स जनरल सिन्ट्याक्स लेख्दा के लेखेको थिएँ, युज प्याकेज लेखेको थिएँ र त्यहाँ चाहिँ अप्सनको ठाउँमा अर प्यारामिटर्सको ठाउँमा अहिले के लेखेँ मैले, A4 पेपर लेखेँ, जुन पेपर साइजको लागि चाहिँ मैले पेपर साइज डिफाइन गर्नु पऱ्यो नि त होइन। सो पेपर साइज के हुन्छ त, A4 पेपर होला, A1 पेपर होला, A0, A1, A2, A3 है, सो वान। सो हामीले अहिले के गर्यौँ, मैले यो सिन्ट्याक्समा के राखेँ, A4 पेपर, किनकि हाम्रो मेन टार्गेट भनेको रिपोर्ट हो र हामीले बुझाउने रिपोर्ट, हामीले बनाउने रिपोर्ट भनेको A4 साइज हुन्छ। अर्को भनेको जियोमेट्री छ, बुझ्नुहोस् है त यसले के भन्न खोज्दैछ भनेर। जियोमेट्री भनेको चाहिँ अब कुनै पनि कुराको जियोमेट्री भन्ने बित्तिकै त्यसको डाइमेन्सनको कुरा आउँछ होइन। सो हाम्रो पेपरमा पनि त्यसको डाइमेन्सन भनेको चाहिँ जस्ट हाम्रो मार्जिनहरू कति कति राख्ने, मेन डकुमेन्टको चाहिँ लेफ्टमा राइटमा कति इन्च छोड्ने, अरू सिएममा पनि राख्न मिल्छ, सिएम युनिट पनि यसले लिन्छ, त्यो भने जियोमेट्री। पेपरको साइज भन्ने बित्तिकै जियोमेट्रीसँग यसले डिफाइन गरेको छ। सो युज प्याकेज A4 पेपर जियोमेट्री भनेको चाहिँ जियोमेट्री इज द नेम अफ पेपर फर द पेपर साइज एन्ड मार्जिन एन्ड A4 पेपर इज द टाइप अफ पेपर। यो क्लियर छ होला, यति बुझ्नुभयो जस्तो लाग्छ र अहिले हामीले रन नै गराए पछाडि तपाईँले पनि कोडिङ लेखे पछाडि झन् क्लियर हुन्छ। अब यो मार्जिन सेट गर्दा चाहिँ हामीले मेनली दुई तिनवटा कुरालाई चाहिँ फोकस गर्नुपर्छ। यो दुई तिनवटा चाहिँ बेसिक कुरा चाहिँ हामीलाई नलेज हुनुपर्छ। सो फर्स्ट कुरा भनेको चाहिँ फर सेम मार्जिन, फर डिफरेंट मार्जिन र प्रिन्ट अन बोथ साइड्स है। यदि बुक अर टु साइडेड आर्टिकल, जस्तो अहिले हामीले रिपोर्टहरू बुझाउँदा त हामीले वान साइडमा गरेर बुझाउँछौँ होइन। सपोज तपाईँलाई तपाईँले कुनै डकुमेन्ट बनाउनु भयो, त्यो धेरै छ, सपोज 500 पेज छ, प्रिन्ट गर्छु होइन, त्यो भयो भने के गर्नुहुन्छ त, टु साइड गरिदिनुहुन्छ। सो टु साइड गर्नको लागि चाहिँ के हुन्छ, मार्जिन कसरी सेट गर्ने भन्ने कुरा छ। सो फर सेम मार्जिनको लागि चाहिँ ब्याकस्ल्यास युज प्याकेज, अब हेर्नुहोस् है त, मैले सिन्ट्याक्स स्टेप वाइज गइरहेको छ, जनरल सिन्ट्याक्स अर्को, पेपर साइजको लागि A4 पेपर राखेर डिफाइन गरेको एउटा सिन्ट्याक्स भयो। अब अझै स्पेसिफिक भएर जानुहोस्, फर सेम मार्जिनको लागि के छ त सिन्ट्याक्स, ब्याकस्ल्यास युज प्याकेज मार्जिन इक्वल टु 1 inch हो, त्यो IN भनेको 1 inch हो, सिधै मार्जिन भनेर डिफाइन गर्ने 1 inch। पेपर जुन जियोमेट्री भनेको चाहिँ प्याकेज नेम त त्यही नै भइ नै हाल्यो, ठिक छ है, यो कुरा बुझ्नुभयो। सो फर डिफरेन्ट मार्जिनको लागि चाहिँ अब सपोज हामीलाई चाहिँ मार्जिन, यो मार्जिन इक्वल टु 1 inch गर्यो भने चाहिँ तपाईँको फोर्थ साइडमा चाहिँ माने के हुन्छ, 1 inch हुन्छ होइन, सेम मार्जिनको लागि त्यति त्यो कोड लेखे, त्यो प्याकेज युज गरे पछाडि। अर्को भनेको चाहिँ सपोज तपाईँलाई चाहिँ अब हामीले रिपोर्टहरू बाइन्ड गर्दाखेरि चाहिँ फाइनल प्रोजेक्टको रिपोर्ट बाइन्ड गर्दाखेरि हामीले लेफ्टमा अलिकति बाइन्डिङको लागि 0.5 inch अरू 0.25 inch छोड्छौँ, त्यसको लागि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट वेमा कसरी डिफाइन गर्ने भन्दा चाहिँ फर डिफ्रेन्ट मार्जिनको लागि सिन्ट्याक्स के छ, ब्याकस्ल्यास युज प्याकेज टप इक्वल टु 1 inch, बटम इक्वल टु 1 inch, यसरी है प्यारामिटर्समा चाहिँ के गर्न सकिन्छ, कमा लेखेर हामीले यसरी डिफाइन गर्न सकिन्छ र जियोमेट्री भनेको प्याकेज नेम ठिकै छ है। अर्को भनेको चाहिँ प्रिन्ट अन बोथ साइड्स भन्ने छ, यो बोथ साइड गर्नको लागि चाहिँ हामीले यो जुन मार्जिन चाहिँ यसरी डिफाइन गरेको हुन्छौँ, इनर र आउटर भनेर डिफाइन गरेको हुन्छौँ। सो इनर भनेको चाहिँ पेपरको जुन बाइन्डिङ गर्ने साइड हुन्छ नि, त्यसलाई चाहिँ हामी इनर भनेर डिफाइन गरेको हो, अनि अर्को साइड भनेको राइट भनेको चाहिँ आउटर भयो। सो इनर र आउटर टु साइड गर्दाखेरि चाहिँ 1.5 चाहिँ इनरमा, अब त्यो एज पर रिक्वायरमेन्ट हो, यो यति नै राख्नुपर्छ भन्ने होइन, तपाईँलाई आवश्यक परे अनुसार राख्ने है त, ठिक छ। पहिले हामी यो पेपर साइज र मार्जिनको काम चाहिँ हामी कोडिङबाट नै गरौँ, अनि मैले यो अहिले भनेको कुराहरू क्लियर हुन्छ, सुनेर मात्र तपाईँहरूलाई क्लियर नहुन सक्छ। यतिसम्म कसैलाई केही सोध्नु छ भने सोध्नुहोस्,
है होइन भने अब हामी कोडिङ गरेर नै गर्छौँ। तपाईँहरू सबैसँग सफ्टवेयर छ भन्ने मैले एज्युम गरेको छु। सबैले सफ्टवेयर खोल्नुहोस्। मेरो यो सफ्टवेयर सेयर भइरहेको छ है? हस् ल अब है त, अब स्टेप वाइज जाउँ, बिस्तारै जाउँ, तर सबै बुझेर तपाईँहरूले पनि रन गराएर नै जानुहोस् है त। रन नै गराएर नै गर्ने हो हामी। अस्तिको क्लासमा मैले अलिकति तपाईँसँग सफ्टवेयर छैन भने अलिक फास्ट गएको हो, तर आज त्यस्तो हुँदैन। सो सुरुमा के गर्नुहोस् त, जहिले पनि मैले स्टार्ट गरेँ है त, तपाईँहरू पनि स्टार्ट गर्नुहोस्। डकुमेन्ट क्लास भनेर सुरुको फर्स्ट कोड भनेको यो डिफाइन गर्छौँ। यो फर्स्टमा हेर्नुहोस् त, डकुमेन्ट क्लास अस्ति हामीले के गरेको थियौँ, केही पनि प्यारामिटर्स युज गरेको थिएनौँ होइन। आज चाहिँ अस्तिको भन्दा एउटा प्यारामिटर्स युज गरौँ यसमा है, केही पनि गर्नु पर्दैन। हेर्नुहोस् है त, सजिलो छ, ब्याक स्ल्यास लेख्नु लेख्नुहोस्, डकुमेन्ट क्लास आइसक्यो। सो यसमा आज एउटा प्लस के गरौँ भने 12.12 PT, यो चाहिँ के को लागि, फन्ट साइज हामीले चाहिँ 12 पोइन्ट भनेर डिफाइन गरिरहेको हुन्छौँ है हाम्रो रिपोर्टहरूमा। सो मैले 12 नै युज गर्दै तपाईँलाई सहिलो हुन्छ भनेर। यदि हामीले यो 12 पोइन्ट चाहिँ डिफाइन गरेनौँ भने चाहिँ यसले बाई डिफल्ट चाहिँ 10 पोइन्ट भनेर लिन्छ अटोमेटिकल्ली। सो हामीले चाहिँ अहिले 12 पोइन्ट भनेर डिफाइन गऱ्यौँ, क्लियर छ है। अर्को भनेको चाहिँ मैले के गरेँ, आर्टिकल भन्ने क्लासमा अहिले काम गर्न लागेँ है। रिपोर्टको लागि रिपोर्ट गरे नि भयो, आर्टिकल भने भयो, हामी आर्टिकलमा पनि काम गरौँ, रिपोर्टमा पनि काम गरौँ। हामी यो होल ट्रेनिङ भरि हामी यो दुईवटा क्लासमा चाहिँ युज गर्छौँ, किनकि हामीले रिपोर्ट बनाउने चाहिँ हाम्रो गोल हो। सो त्यही कारण है त, अर्को भनेको के हो त, फर्स्ट इन्भाइरोमेन्ट डिफाइन गर्नु पर्यो। फर्स्ट इन्भाइरोमेन्टको डकुमेन्ट बिगिन डकुमेन्ट है, हरेक कोड चाहिँ यसरी सुरु हुन्छ। टाइप गर्नको लागि सजिलो चाहिँ के गर्नुहोस् भने ब्याक स्ल्यास बिगिनसम्म टाइप गर्नुहोस्, डकुमेन्ट गरेपछि आफै आउँछ, इन्टर गरिदिनुहोस् है, कोड आफै जेनेरेट हुन्छ। अब यो भित्र के टाइप गर्नुहोस्, जे टाइप गर्नुहोस् यति टाइप गर्नुहोस्, यति टाइप गरिसके पछाडि तपाईँले के गर्नुपर्छ, त्यसलाई सेभ गर्नुपर्ने हुन्छ है, रन हुँदैन है त, रन भएन नि है, डकुमेन्ट मस्ट बी सेभ भनेको छ। सो सेभ गर्नुहोस् है त, फाइलमा जानुहोस्, सेभ एज गर्नुहोस्, कन्ट्रोल एस गरे पनि भयो। एउटा फोल्डर बनाउनुहोस्, मैले D2 भन्ने फोल्डर बनाएँ है, A2 भन्ने फोल्डर बनाएर मैले यो फोल्डरभित्र यसको नाम चाहिँ के दिएँ त मैले, पेपर साइज एन्ड मार्जिन .txt नै सेभ हुन्छ यो। सबैको फर्स्टमा यति रन हुनु पर्यो सबैको कम्प्युटरमा। यतिसम्म सबैको रन भयो कि भएन, यसलाई चाहिँ मैले फिडब्याक कसरी लिन सक्छु तपाईँले, यदि भयो, यदि यस्तो गर्नुहोस् है त, फिडब्याक चाहिँ कसरी लिउँ भने फेरि कोही ल्यागिङ हुनसक्छ। यदि कसैको भएन भने च्याटमा नो लेखिदिनुहोस्, म बुझ्छु है त, अनि केही प्रब्लम आयो भने एडमिट गरेर सोध्न सक्नुहुन्छ। यति भएको छ भने यति रन भइसक्यो होला है त। सो यो प्रिएम्बल पार्टमा है मैले रनै भएन त के भन्यो भन्नुहोस् त, इरर केही आएको हो? केही पनि हुँदैन, रन गराउँदाखेरि केही पनि भएन। त्यस्तो त नहुनुपर्ने है, रन भएर अरू साथीहरूको रन भएको छ जस्तो लाग्छ। कतिजनाको रन भएन, नो लेख्नुहोस् त, फर्स्ट कोड नै, यो फर्स्ट कोड रन भए पछाडि त्यसपछि केही पनि टेन्सन हुँदैन, यसमा एड गर्दै जाने हो, अटोमेटिकली रन हुन्छ।